सब्सक्राइब गर्नुस् नेपाल टेक टिप च्यानललाई र साइडमा रहेको बेल आइकनमा क्लिक गर्नुस् हाम्रो लेटेस्ट भिडियो सबभन्दा पहिला हेर्नको लागि। नमस्कार, म रोमिन यादव र यहाँहरू हेर्दै हुनुहुन्छ नेपाल टेक टिप। र आज हामीसँग गोप्रो हिरो 8 ब्ल्याक रहेको छ, जसको चाहिँ आज हामी अनबक्सिङ गर्नेछौँ। र हिरो 7 ब्ल्याक भन्दा यसमा के चेन्जेस छ, सफ्टवेयरमा के चेन्जेस छ र यसको फर्म फ्याक्टरमा के चेन्जेस छ त्यो आज हामी हेर्छौँ, र बक्स कन्टेन्टमा के रहेको छ भनेर आज हामी हेर्नेछौँ। आज मसँग ट्राइपोडमा भएकोहरूले यो भिडियो ह्यान्डल नै हुनेछ। यहाँ हेर्न सक्नुहुन्छ मैले ट्याब अलरेडी रिमुभ गरिसकेको थिएँ, त्यो चाहिँ यो हेर्न सक्नुहुन्छ मैले यो ट्याब अलरेडी पुल गरिसकेको छु। र तपाईँहरूलाई फेरि अनबक्सिङ एक्सपिरियन्स कस्तो हुन्छ भनेर देखाउनको लागि यो भिडियो म यसरी लिएर आएको छु। हुन त मैले पनि खोलेको छैन, पसलमा एकचोटि सपकिपरले ओपन गरेर देखाइदिएको थियो। तपाईँले यसबाट यो पुल गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र यो अहिलेलाई एकछिन साइडमा राखौँ र बक्स कन्टेन्ट र बक्समा हेर्न सक्नुहुन्छ यहाँ के किन रहेको छ भनेर। 12 मेगापिक्सलको क्यामेरा रहेको छ भने यसले 4K 60 FPS र स्लो मोसन 1080p 240 FPSसम्म खिच्न सक्छ। र त्यस्तै हाइपर स्मुथ 2.0 जुन चाहिँ पहिलाको हाइपर स्मुथभन्दा अलिकति अपडेट गरिएको छ। त्यस्तै यसमा टाइम ऱ्याप भनेको टाइम ल्याप्स पनि छ र तपाईँले गोप्रोबाटै डाइरेक्ट तपाईँले 1080p लाइभ स्ट्रिम गर्न सक्नुहुन्छ। र त्यस्तै तपाईँले र फोटोहरू खिच्न सक्नुहुन्छ अनि भिडियोहरू स्लो मोसन टाइम ल्याप्सहरू त भइहाल्यो। अनि यो चाहिँ गोप्रोको आफ्नो एप पनि रहेको छ, जसबाट तपाईँले भिडियोहरूलाई इम्पोर्ट फोनबाट अनि मोनिटर अनि त्यस्तै एडिटहरू अलिअलि पनि गर्न सक्नुहुन्छ। र अब चाहिँ लागौँ बक्सतर्फ। सबैभन्दा पहिले चाहिँ हामी यो गोप्रोलाई चाहिँ खोल्नेछौँ र यो माउन्ट गरिसके पछाडि यो चाहिँ गोप्रो रहेको छ, यसलाई चाहिँ म एकछिन साइडमा राख्छु। र बक्स कन्टेन्टमा के छ भनेर हेर्नको लागि र बक्समा यहाँ के छ भन्दाखेरि यो कन्टेनरभित्र चाहिँ तपाईँले दुईवटा कुराहरू पाउनुहुन्छ। एउटा चाहिँ यो तपाईँले माउन्ट पाउनुहुन्छ जुन चाहिँ तपाईँले आफ्नो बाइकमा अथवा तपाईँले आफ्नो हेलमेटमा माउन्ट गर्न सक्नुहुन्छ। यो स्टिकरवाला माउन्ट हो जुन चाहिँ राम्रै क्वालिटीको हुनुपर्छ सोचौँ। र अर्को भनेको तपाईँले यो गोप्रोलाई चार्ज गर्नको लागि यो USB टाइप सी केबल दिएको छ। र बक्समा यति नै कुराहरू पाउनुहुन्छ तपाईँले। र अर्को भनेको तपाईँले यो माउन्ट पाउनुहुन्छ, यो पनि तपाईँले यो बक्सबाट अहिले निकाल्नुपर्ने हुन्छ। र अर्को कुराहरू भनेको तपाईँले यहाँ केही स्टिकर्सहरू अनि त्यस्तै गोप्रो प्लस यो केही कुपन जस्तो छ यो तपाईँले पाउनुहुन्छ। त्यस्तै तपाईँले यो म्यानुअल क्विक म्यानुअल गाइड पाउनुहुन्छ। र त्यस्तै अर्को भनेको चाहिँ ह्याभ क्वेसन्स सपोर्टको लागि गोप्रो सपोर्ट टिमसँग तपाईँले कन्ट्याक्ट गर्नको लागि यो कुपन दिएको छ। र अर्को भनेको यो चाहिँ स्टिकर रहेको छ जहाँ चाहिँ तपाईँले आफ्नो हेलमेट बाइकहरूमा अथवा मनपर्ने तपाईँ यदि ब्लगर हुनुहुन्छ साइकल ब्लगर भने साइकलहरूमा युज गर्न सक्नुहुन्छ। र त्यस्तै यो चाहिँ म्यानुअल गाइड भयो र यो निकै नै मोटो रहेको छ। र यो तपाईँहरूले हेर्न सक्नुहुन्छ यो पसलवालाले अन हुन्छ कि हुँदैन भनेर यो खोलेको थियो, त्यस कारणले यो अलरेडी स्क्रिन खोलेको थियो, तर तपाईँहरूको केसमा यस्तो हुने छैन। अनि यो सबभन्दा पहिला अब यसलाई चाहिँ हटाएर हेरौँ, यसलाई म साइडमा राख्छु। र यो रहेको छ तपाईँको गोप्रो। र गोप्रो हिरो 7 ब्ल्याक भन्दा यसमा के डिफ्रेन्स पाउनुहुन्छ भन्दाखेरि तपाईँले गोप्रोमै यो माउन्ट हेर्नुहुन्छ, यो माउन्ट यो यसमै तपाईँले पाउनुहुन्छ। अरू हिरो गोप्रोहरूमा चाहिँ तपाईँले के पाउनुहुन्थ्यो भन्दाखेरि तपाईँले यो पाउनु हुँदैन थियो, त्यस कारणले तपाईँले छुट्टै माउन्ट किनेर त्यो माउन्टभित्र राखेर मात्र तपाईँले यो माउन्ट गर्न सक्नुहुन्थ्यो भने अहिले चाहिँ हिरो 8 ब्ल्याकमा चाहिँ तपाईँले यो माउन्ट इनबिल्ट नै पाउनुहुन्छ। र यो निकै नै राम्रो क्वालिटीको छ, यहाँ हेर्न सक्नुहुन्छ यो मेटलको हो। र इनकेस तपाईँले यो ड्यामेज गर्नुभयो भने गोप्रोले यसको रिप्लेसमेन्ट पनि गरिदिन्छ। तर नेपालमा चाहिँ यो पाउँछ कि पाउँदैन त्यो चाहिँ हेर्नै पर्ने हुन्छ। र यसलाई अब अन गरेर हेरौँ। र खासमा तपाईँले यो ब्याट्री
ब्याट्री पनि बक्समै पाउनुहुन्छ तर ब्याट्री चाहिँ गोप्रो भित्र हालिसकेको भएको कारणले गर्दा म चाहिँ डाइरेक्ट अन नै गर्छु र यसलाई अन गर्नको लागि उयो बटन थिच्नुपर्ने हुन्छ र यसलाई थिचे पछाडि यहाँ हेर्न सक्नुहुन्छ यो अन भएको छ र यसको फिल्ड अफ भ्यू तपाईँ हेर्न सक्नुहुन्छ धेरै नै वाइड रहेको छ र तपाईँले गोप्रो अन गरिसकेपछि तपाईँले यहाँ क्विक सेटअप गर्नुपर्ने हुन्छ र तपाईँले आफ्नो ल्याङ्ग्वेज चुज गर्नुहोस् इङ्ग्लिसमै म राख्छु अनि त्यस पछाडि लिगल स्टफ एग्री गर्नु र त्यस पछाडि जिपिएस पनि इनबिल्ट नै हुन्छ यो गोप्रोमा क्याप्चर्स द लोकेसन ओके र गोप्रो एपको लागि तपाईँले यो गोप्रो एप अन तपाईँले प्ले स्टोरबाट डाउन गर्न सक्नुहुन्छ र आर यु स्योर कनेक्टिङ टु क्यामेरा टु द गोप्रो एप लेट्स यु ट्रान्सफर स्किप सेटअप यो म पछि गर्छु त्यस कारणले म स्किप गर्छु र सुपर भ्यूमा यहाँ हेर्न सक्नुहुन्छ निकै नै वाइड भएको कारणले यसमा चाहिँ लेन्स डिस्टोर्सन देखिन्छ जुन चाहिँ एउटा गोप्रोको आफ्नै भिडियो इफेक्ट भनौँ जुन चाहिँ एकदमै वाइड हुन्छ र सबै कुरा स्ट्रेट पनि स्ट्रेटलाई पनि राउन्ड राउन्ड गोलो गोलो देखाउँछ यहाँ हेर्न सक्नुहुन्छ जस्तो स्ट्रेट टेबल पनि अलिकति राउन्ड भएको कारण यही नै हो र यसको भिडियो क्वालिटीहरू के कस्तो हुन्छ म तपाईँहरूलाई पछिको भिडियोमा देखाउँछु र यो हेर्न सक्नुहुन्छ हिरो 8 ब्ल्याकको फुटेज यसमा अहिले मैले यति बेला छतमा किन ल्याएको भन्दाखेरि विन्ड नोइज पनि आउँछ र कस्तो आउँछ फुटेज भनेर चेक गर्नको लागि हो खासमा चाहिँ र तपाईँहरूले यो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गरिदिनु होला र साथै यो च्यानललाई सपोर्ट गर्नु छ भने सब्सक्राइब पनि गरिदिनु होला धन्यवाद